सो अघि चाहिँ त्यो च्याट चाहिँ बन्द भएको थियो क्या, सो त्यही सेटिङ मिलाउन जब 10 मिनट चाहिँ ढिलो भयो है। सो ध्यान दिनुहोस् न, सो अब हामी चाहिँ गरौँ, केही भयो भने यहाँ च्याट गर्दा हुन्छ है, केही क्वेसन्सहरू भयो भने त्यहाँ लेख्दा हुन्छ, यहाँ चाहिँ मैले पढ्न मिल्छ क्या च्याटहरू। ल सो ध्यान दिनुहोस् न, सो यो फर्स्ट सेल हो क्या, दिस इज फर्स्ट सेल। फर्स्ट सेलमा होइन सब सेल भनेको एउटा हुन्छ कि, नम्बर अफ सेल इक्वल टु नम्बर अफ सब सेल हुन्छ कि। सो फर्स्ट सेलमा हुने सब सेल भनेको यस सब सेल हो। सेकेन्ड सेलमा हुने सब सेल भनेको दुईटा हो कि, एउटा हुन्छ यस, अर्को हुन्छ पी। थर्ड सेलमा हुने भनेको सब सेल भनेको तीनटा हो कि, एउटा हुन्छ यस, अर्को हुन्छ पी, अर्को हुन्छ डी, थर्ड सेलमा है। सो त्यस्तै फोर्थ सेलमा हुने भनेको सब सेल भनेको चारवटा हो, एउटा हुन्छ के अरे यस, पी, डी, एफ। सो फर्स्ट सेलमा होइन, फर्स्ट सेलमा सब सेल कतिवटा, एउटा। सेकेन्ड सेलमा सब सेल कतिवटा, दुईटा। थर्ड सेलमा सब सेल कतिवटा, तीनटा। र फोर्थ सेलमा सब सेल कतिवटा, चारवटा। सो नम्बर अफ के अरे अर्बिट नम्बर इक्वल टु के हुन्छ, नम्बर अफ सेल हुन्छ कि। सो जस्तो कि दिस इज 1s, यो के हो त 1s हो। यो के भने 2s, 2p, 2s, 2p। यो के भने 3s, 3p, 3d। यदि हामीलाई कसैले क्वेसन सोध्यो होइन 2d पोसिबल कि नट पोसिबल, नट पोसिबल, किनभने सेकेन्ड सेलमा हुने सब सेल भनेको दुईटा हुन्छ, एउटा हुन्छ 2s, अर्को हुन्छ 2p। त्यस्तै थर्ड सेलमा हुने भनेको तीनटा, 3s, 3p, 3d। 3f पोसिबल कि नट पोसिबल, नट पोसिबल। फोर्थ सेलमा हुने भनेको सब सेल भनेको चारवटा हो, एसपीडीएफ भनेको 4s, 4p, 4d, 4f। यो चाहिँ हामीले थाहा हुनुपर्छ है। नम्बर अफ के अरे अर्बिट नम्बर इक्वल टु के हुन्छ, नम्बर अफ सब सेल हुन्छ कि। ल सो हामी कुरो गर्दै थियौँ हुन्स रुलको बारेमा, एकदम इम्पोर्टेन्ट हो हुन्स रुल र के अरे पलिज एक्सक्लुजन प्रिन्सिपल एकदम इम्पोर्टेन्ट हो, र यसको बेस्ट हामी एकदमै राम्रो क्वेसन्सहरू प्र्याक्टिस गर्नेवाला छौँ कि। सो हुन्स रुलले के भन्छ भन्दाखेरि, यो जुन अर्बिटल छ नि, अनि अर्को कुरो है, यो एस, पी, डी, एफ, एस सब सेल, पी सब सेल, डी सब सेल, एफ सब सेल। एस सब सेलमा हुन्छ एउटा डब्बा, यो डब्बा भनेको अर्बिटल हो कि, यो डब्बा भनेको के हो, अर्बिटल। पी सब सेलमा डब्बा कतिवटा, तीनटा। पी सब सेलमा डब्बा कतिवटा, तीनटा भनेपछि पी सब सेलमा नम्बर अफ अर्बिटल कतिवटा, तीनटा। डी सब सेलमा डब्बा कतिवटा, पाँचवटा। 1 2 3 4 5। सो यसको नाम पनि हामीलाई थाहा हुनुपर्छ, dxy, dyz, dzx, dx स्क्वायर माइनस y स्क्वायर, अर्को भनेको dz स्क्वायर। त्यस्तै पीमा हुन्छ px, py, pz। त्यस्तै एफ सब सेलमा डब्बा कतिवटा, यसरी याद गर्ने हो, 1 3 5 7, अड याद गर्ने हो, 1 3 5 7। सो एउटा, तीनटा, पाँचवटा, र यहाँ हुन्छ सातवटा, 1 2 3 4 5 6 7। सो एस सब सेलमा अर्बिटल कतिवटा, एउटा। पी सब सेलमा कतिवटा, तीनटा। डी सब सेलमा कतिवटा, पाँचवटा। एफ सब सेलमा कतिवटा, सातवटा। नम्बर अफ के त, अर्बिटल। अब हेर, सो हुन्स रुलले के भनेको थियो भन्दाखेरि, ध्यान दिनुहोस् न, यो एकदमै इम्पोर्टेन्ट हो। यो जुन डब्बा छ नि, डब्बा अर्बिटल, यो पी सब सेल बनाऊँ है, यो दिस इज पी सब सेल। सो पी सब सेलमा इलेक्ट्रोन कति, के अरे पी सब सेलमा डब्बा अर्बिटल कतिवटा, तीनटा। सो हुन्स रुलले के भन्छ भन्दाखेरि, इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो, सिंगल भर्ने हो, विथ सेम स्पिन। यसरी सिंगल भर्ने हो, र स्पिन के हुनु पर्यो, सेम हुनु पर्यो कि, सिंगल भर्नु पर्यो, र के अरे इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनुपर्छ, सेम हुनुपर्छ कि। यो चाहिँ हुन्स रुलले भने है। सो एउटा क्वेसन म दिइरहेको छु, ट्राई गर त, यसको आन्सर के होला, ट्राई गर है। हेर हुन्स रुल भनेको बुझेको छौ कि छैनौ। हामीले चाहिँ इलेक्ट्रोन भर, ध्यान दिनुहोस् न, हुन्सले जम्मा यति भनेको थियो कि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो, सिंगल भर्नु पर्यो, र इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनु पर्यो, सेम हुनु पर्यो कि, सेम स्पिनवाला इलेक्ट्रोनलाई के गर्नु पर्यो, सिंगल भर्दै जाने हो कि। तर पलीले के भनेको थियो र, यो पनि भनिदिइहालौँ, पली एक्सक्लुजन प्रिन्सिपल होइन। सो पलिजले के भनेको थियो भन्दाखेरि, यो जुन अर्बिटल छ नि, अर्बिटल, एउटा अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन भनेको दुईटा हाल्न मिल्छ,
एउटा इलेक्ट्रोनमा म्याक्सिमम इलेक्ट्रोन भनेको दुईटा हाल्न मिल्छ र दुईटा इलेक्ट्रोन हाल्दाखेरि यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनुपर्छ अपोजिट हुनुपर्छ के एउटा अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हामीले हाल्ने भनेको दुईटा हो र यो दुईटा इलेक्ट्रोनको सबै क्वान्टम नम्बर मतलब तीनटा क्वान्टम नम्बर त बराबर हुन्छ प्रिन्सिपल एजिमुथल र म्याग्नेटिक क्वान्टम नम्बर के हुन्छ बराबर हुन्छ र स्पिन क्वान्टम नम्बर के हुन्छ फरक हुन्छ के तीनटा चाहिँ बराबर हुन्छ र एउटा के हुन्छ फरक हुन्छ के सो पलिज एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि एउटा डब्बामा मतलब अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको दुईटा हो र त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो अपोजिट हुनु पर्यो कि एउटा डब्बामा म्याक्सिमम इलेक्ट्रोन हाल्ने भनेको दुईटा हो र त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो अपोजिट हुनु पर्यो फेरि सुनौ हुन्स रुलले के भनेको थियो भन्दाखेरि हुन्स रुल के भन्छ भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो सिंगल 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 भर्नु पर्यो इलेक्ट्रोन भर्दाखेरि के गर्नु पर्यो सिंगल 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 भर्नु पर्यो अनि के रे इलेक्ट्रोन भर्दाखेरि स्पिन के हुनु पर्यो सेम स्पिन हुनु पर्यो के अनि सिंगल भरिसकेपछि बल्ल के गर्ने त हामीले पेयरिङ गर्ने हो पलिज एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि एउटा डब्बामा इलेक्ट्रोन दुईटा हाल्दाखेरि दुईटा भन्दा बढी राख्न मिल्दैन र त्यो दुईटा इलेक्ट्रोन हाल्दाखेरि त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो अपोजिट हुनु पर्यो सो दिस इज द बेसिक अफ पलिज एक्सक्लुजन प्रिन्सिपल एन्ड हुन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी अर्को कुरो एउटा हुन्छ डिजेनरेट अर्बिटल्स डिजेनरेट अर्बिटल भनेको के अरे इनर्जी के हुनु पर्यो बराबर हुनु पर्यो कि सो यो के हो यो px हो यो py हो यो pz हो कि सो दिस इज px दिस इज py दिस इज pz सो यो तीनटा यो डब्बा यो अर्बिटल र यो अर्बिटल तीनटाको इनर्जी के हुन्छ बराबर हुन्छ के सो दिस इज द मिनिङ अफ डिजेनरेट अर्बिटल भने के हो त्यो डब्बा छ नि डब्बा यो इनर्जी के हुनु पर्यो बराबर हुनु पर्यो सो हरेक अर्बिटलको इनर्जी के हुनु पर्यो बराबर हुनु पर्यो के सो यसको इनर्जी बराबर हुन्छ योसँग यसको इनर्जी बराबर हुन्छ योसँग यति कुरा है सो ल दुई तीनवटा क्वेसन गरौँ अनि बल्ल क्वेसनबाट हामीले चाहिँ कन्सेप्ट चाहिँ सिक्ने हो है सो एउटा ट्राई गर क्वेसन ल क्वेसन है एकदम इम्पोर्टेन्ट क्वेसन है which of the following option is correct which of the following option is correct according to Hun's which of the following option is correct according to Hun's so ma options haru दिइराछु है हुन्सले के भनेको थियो इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो सिंगल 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 भर्नु पर्यो र स्पिन के हुनु पर्यो सेम स्पिन so which of the following option is correct हैन according to Hun's धेरैले बिगाड्छ होला मलाई थाहा छ ल यसको आन्सर के होला Try your best to answer here. Which of the following option is correct according to Hun's? Birendra Badal. Maximum ले आंसर चाहिँ डी लेखिरहेछ है सबैले आन्सर डी लेखिरहेछ ध्यान दिएर सुन अब सो मेरो क्वेशन चाहिँ ध्यान दिएर सुन है यो क्वेशन चाहिँ के रहेछ भन्दा according to Hun's सो हुन के अरे हुन्स रुलले के भनेको थियो भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नुपर्छ सिंगल सिंगल भर्नुपर्छ के सो ध्यान दिएर सुन है यहाँ चाहिँ हामीले पली लाउने होइन के यहाँ चाहिँ हामीले पली रुल चाहिँ लाउँदैनौँ यहाँ चाहिँ हामीले के लाउने भन्दाखेरि
हाम्रो क्वेसनमा के भनिरहेको छ अकर्डिङ टु हुन्स रुल। सो हुन्स रुलले के भन्छ भन्दाखेरि ध्यान दिएर सुन है, इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो, सिंगल सिंगल भर्नु पर्यो र इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनु पर्यो, सेम स्पिन हुनु पर्यो के। एकचोटि हामी के गरौँ भन्दाखेरि अप्सन र इलेक्ट्रोन भर्दाखेरि सिंगल सिंगल पुरै बेला भर्नु पर्यो कि, अनि बल्ल पेयरिङ गर्ने हो। एकचोटि अप्सन नम्बर सी लगाएर, अप्सन सी लगाएर है, सिंगल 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 र यता नभरिकन के गरिरहेछ त, यता पेयरिङ गरिरहेछ कि। सो दिस इज रङ, यो चाहिँ के भयो त, रङ भयो कि, दिस इज रङ। किनभने सिंगल सिंगल पहिला भर्ने हो, त्यसपछि बल्ल हामीले के गर्ने हो, पेयरिङ गर्ने हो कि। सो यहाँ के गरिरहेछ त्यो फेरि चेक गरौँ, सिंगल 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 र यहाँ चाहिँ नभरिकन के भयो त, यता पेयरिङ गरिरहेछ कि। सो दिस इज रङ अकर्डिङ टु हुन्स। अब यहाँ हेर, यहाँ चाहिँ के गरिरहेछ भन्दाखेरि सिंगल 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 भर्न त भर्या छ, तर यो जुन सेकेन्ड वाला छ नि, यो सेकेन्ड वाला एकचोटि हेर त, यो सेकेन्ड वालाको स्पिन के रहेछ त, अपोजिट। मैले के भनेको थिएँ, इलेक्ट्रोन भर्दाखेरि के हुनु पर्यो, सिंगल सिंगल भर्नु पर्यो र स्पिन के हुनु पर्यो, सेम स्पिन हुनु पर्यो कि। सो दिस इज अल्सो रङ अकर्डिङ टु हुन्स। अब हेर यहाँ सिंगल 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 सिंगल, ठिक छ। अब यो डब्बाभित्र के छ, त्यो हुन्सले के भने होइन कि त, डब्बाभित्र हुन्सले के भनेको थियो भन्दाखेरि यो चाहिँ पलीले भने हो कि, एउटा डब्बामा दुईटा इलेक्ट्रोन के अरे भर्दाखेरि त्यो दुईटाको स्पिन के हुनुपर्छ, अपोजिट, त्यो भनेको पलीले भने हो, हुन्सले भने होइन। हुन्सलाई त्योसँग मतलब पनि छैन कि। हुन्सले चाहिँ के भन्यो भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले सिंगल सिंगल भर्नु पर्यो, अनि बल्ल के गर्नु पर्यो, पेयरिङ गर्नु पर्यो। पेयरिङ कसरी गर्ने त्यो चाहिँ हुन्सले भने होइन कि। सो अकर्डिङ टु हुन्स यो के हो, राइट हो कि। थाहा छ क्वेसन हाम्रो 3 तरिकाबाट आउँछ कि, विच इज राइट अकर्डिङ टु हुन्स, विच इज राइट अकर्डिङ टु पली, अनि राइट लास्ट आउँछ विच इज द करेक्ट कन्फिगरेसन। सो करेक्ट के अरे कन्फिगरेसन हुनलाई ध्यान दिनुहोस् है, करेक्ट कन्फिगरेसन गर्नलाई होइन, इट इज राइट अकर्डिङ टु हुन्ड एन्ड इट इज राइट अकर्डिङ, दुईटैबाट राइट हुनुपर्छ के। तर हामीलाई क्वेसनमा के भनिरहेछ, विच अफ द फलोइङ अप्सन इज करेक्ट अकर्डिङ टु हुन्स। सो आन्सर के होला, ए होला। किनभने यो डब्बाभित्र दुईटा इलेक्ट्रोन कसरी हाल्ने यो कुरो चाहिँ हुन्डले भने होइन कि, यो कुरो चाहिँ कसले भने हो, पलीले भने हो कि। सो दिस इज राइट अकर्डिङ टु हुन्स रुल। ल यो बुझ्यो कि बुझेन, फेरि म अर्को क्वेसन दिन्छु कि, यो बुझ्यो हो कि होइन, मेसेजै गर्दैन यार, बुझ्यो लेखा छ। ल सो म फेरि 2-3वटा क्वेसन दिइरहेको छु, मलाई भन यो चाहिँ अकर्डिङ टु हुन्स रुल यो राइट हो कि रङ हो भन है। सो हेर है क्वेसन्सहरू, ल हेर है। सो म 3टा दिइरहेको छु, टेल मी कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो अकर्डिङ टु हुन्स रुल। Now this is A, this is B, and this is C. According to Hund's rule, है ना, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो, तीनटामा हैन कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो। सबैजनाले ए ए ए ए लेखिरहेछ। हामीले के ध्यान दिने हो, सिंगल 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 भर्दै जाने हो कि, र स्पिन के हुनु पर्यो, के अरे स्पिन के हुनु पर्यो भन्दाखेरि सेम स्पिन हुनु पर्यो कि। मैले अघि भर्खरै भनेको थिएँ है, दिज अल आर द डिजेनरेट अर्बिटल। सो हामीले इलेक्ट्रोन भर्दा लेट्स सपोज 4 इलेक्ट्रोन भर्नु पर्यो भने यो जरुरी छैन कि सिरियली भर्ने 1 2 3 4, बीचमा ग्याप पनि गर्न मिल्छ के, किनभने यसको इनर्जी यो डब्बाको इनर्जी र यो डब्बाको इनर्जी के रहेछ त बराबर छ के। सो 4 इलेक्ट्रोन भर्दाखेरि सिंगल
सिंगल सिंगल सिंगल, यस दिस इज राइट अकॉर्डिंग टू हुन्स, यो चाहिँ राइट हो है। सब यहाँ चेक गरौँ है, सिंगल सिंगल, ठीक छ, तर यो पनि के रहेछ सिंगल, तर यसको स्पिन के रहेछ अपोजिट, सो दिस इज रङ अकॉर्डिङ टू हुन, यहाँ है सिंगल सिंगल सिंगल, र बाँकी दुईटा खाली छ के, सो बाँकी दुईटालाई नभरिकन यहाँ के गर्यो त पेरिङ गर्यो के, पेरिङ, एन्ड दिस इज अल्सो रङ। सो दिस इज अल अबाउट हुन्स रुलको बारेमा एकचोटि म फेरि हल्का रिभाइज गराउँछु। सो हुन्स रुलले चाहिँ के भन्छ भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो, सिंगल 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 भर्ने हो, र सिंगल भरिसकेपछि बल्ल हामी के गर्ने हो त पेरिङ गर्ने हो कि, र डब्बामा दुईटा इलेक्ट्रोन यसरी राख्ने कि डब्बामा दुईटा इलेक्ट्रोन यसरी राख्ने, त्यो कुरा चाहिँ हुन्सले भने होइन, त्यो कुरा चाहिँ कसले भन्यो, पलीले भन्यो हो कि। सो अब हामी के गर्छौँ, एउटा दुईटा क्वेसन गर्छौँ रिलेटेड टु पलिज एक्सक्लुजन प्रिन्सिपल। सो ट्राई गर त क्वेसन। Question now, which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? Now, which of the following, this is A and this is B and this is C, and D मा के रहेछ भन्दाखेरि D मा all. So which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? सबैजनाले C C C लेखिरहेछ, युट्युबमै पढाउन रमाइलो हुने रहेछ यार। अब सबैले फेरि डी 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 लेख्न थाल्यो। सो ध्यान दिएर सुन, मैले भर्खर के बनाएको थिएँ भन्दाखेरि पलीले चाहिँ यो एउटा डब्बाको कुरो मात्र गरेछ के, बाँकी बेला उसलाई केही मतलब छैन कि। उसले के भनेछ भन्दाखेरि डब्बामा दुईटा इलेक्ट्रोन हुँदाखेरि दुईटाको स्पिन के हुनु पर्यो, फरक हुनु पर्यो कि। सो डब्बामा दुईटा इलेक्ट्रोन हुँदाखेरि दुईटाको स्पिन के हुनु पर्यो, फरक हुनु पर्यो। यहाँ र यो डब्बामा दुईटा इलेक्ट्रोन दुईटाको स्पिन के रहेछ, फरक। यस दिस इज राइट अकॉर्डिङ टु पली, दिस इज राइट अकॉर्डिङ टु पली। तर थाहा छ दिस इज रङ अकॉर्डिङ टु हुन्स। हुन्स रुलले के भने त्यो इलेक्ट्रोन भर्दाखेरि के गर्ने हो, सिंगल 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 भर्दै जाने हो कि। सो दिस इज राइट अकॉर्डिङ टु पली एन्ड बट दिस इज रङ अकॉर्डिङ टु हुन्स। तर हाम्रो क्वेसनमा के सोधिरहेको छ, विच इज करेक्ट अकॉर्डिङ टु पली। यहाँ सो पली एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि जुन डब्बामा जुन दुईटा इलेक्ट्रोन हुन्छ नि, त्यो डब्बामा भएको दुईटा इलेक्ट्रोन अपोजिट हुनु पर्यो के कन्फिगरेसन। सो यहाँ पनि के रहेछ, अपोजिट, राइट। यहाँ पनि डब्बामा भएको दुईटा इलेक्ट्रोन के रहेछ, अपोजिट। यस दिस इज अल्सो राइट। द आन्सर इज डी, अल। आन्सर के होला, अल। सो हामीले के पढ्यौँ भन्दाखेरि अकॉर्डिङ टु पली, अकॉर्डिङ टु हुन। तर राइट कन्फिगरेसन भनेको, राइट कन्फिगरेसन, करेक्ट कन्फिगरेसन हुनलाई इट मस्ट बी राइट अकॉर्डिङ टु हुन एन्ड इट मस्ट बी राइट अकॉर्डिङ टु पली। सो अब म तिमीलाई क्वेसन के सोधिरहेको छु भन्दाखेरि विच इज द करेक्ट कन्फिगरेसन। सो करेक्ट कन्फिगरेसन हुनलाई के हुनु पर्यो, राइट अकॉर्डिङ टु पली हुनु पर्यो र राइट अकॉर्डिङ टु हुन्स पनि हुनु पर्यो कि। सो प्लिज राइट डाउन एउटा क्वेसन, विच इज करेक्ट configuration, which of the following is correct, which of the following is correct। झ्याउ लाग्छ नि त बेला बेला हैन, which of the following is correct हैन, which of the following is correct। अब हामीलाई क्वेसनमा के भनिरहेछ, which of the following is correct। यसरी which of the following is correct भन्यो भने this must be correct according to Huns and this must be correct according to Pauli। दुईटैबाट के हुनु पर्यो, करेक्ट हुनु पर्यो के। सो ल अब ट्राई गर है। सो म अप्सन्सहरु दिइरहेको छु, 1 2 3 4 5 हैन, बी मा डी मा नन। अब म भर्दैछु इलेक्ट्रोन,
ल सो अब हाम्रो क्वेसन के छ भन्दाखेरि व्हिच इज करेक्ट कन्फिगरेसन. सो करेक्ट कन्फिगरेसन हुनलाई इट मस्ट बी करेक्ट अकॉर्डिंग टू पॉली एंड इट मस्ट बी करेक्ट अकॉर्डिंग टू के त हुन्स. सो ट्राई गर के होला आन्सर एबीसीडी मा. सो हेरौँ के लेखिराछौ. कोही डी लेखिरहेछ, कोही सी लेखिरहेछौ, धेरैले डी लेखिरहेछौ. अब डी कसरी हुन्छ यार? यार डी कसरी हुन्छ यार? यहाँ त मैले भर्खरै बनाएको थिएँ के अरे करेक्ट कन्फिगरेसन हुनलाई के हुनु पर्यो? इट मस्ट बी करेक्ट अकॉर्डिंग टू हुन्स एंड इट मस्ट बी करेक्ट अकॉर्डिंग टू के त पॉली. हेर पॉलीले के भनेको थियो? डब्बामा भएको दुईटा इलेक्ट्रोन के हुनुपर्छ? अपोजिट स्पिनको हुनु पर्यो. यहाँ ठिक छ, अकॉर्डिंग टू पॉली दिस इज करेक्ट. तर हुन्सले के भनेको थियो? इलेक्ट्रोन हाल्दाखेरि के गर्ने हो? पहिला सिंगल सिंगल हाल्ने हो, अनि बल्ल के गर्ने हो? पेयरिङ गर्ने हो. के यहाँ त सिंगल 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 यहाँ नहालिकन हामीले के गरिरहेछौँ? पेयरिङ गरिरहेछौँ के. So this is wrong. So this is wrong according to Hunds, but this is right according to Pauli. So overall के भयो त? यो wrong भयो के. overall के भयो? wrong भयो के. तो यहाँ चेक गरौँ. सिंगल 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 अनि त्यसपछि हामी के गर्यौँ? पेयरिङ गर्यौँ. पेयरिङ गर्दाखेरि जुन डब्बा छ नि, डब्बा, यो डब्बामा के लेखिरहेछौँ? दुईटा इलेक्ट्रोन. यो डब्बामा के रहेछ? दुईटा इलेक्ट्रोन. तर पॉलीले के भनेको थियो? डब्बामा भएको जुन दुईटा इलेक्ट्रोन हुन्छ त्यसको कन्फिगरेसन के हुनुपर्छ? अपोजिट. यहाँ के रहेछ? सेम. So this is wrong according to के त? पॉली. अब हामीले तीनटा इलेक्ट्रोन भर्नु पर्यो. थाहा छ यो सब यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, सबको इनर्जी के हुन्छ? बराबर. हेरी यो सबको इनर्जी बराबर. हामी चाहिँ हाम्रो आफ्नो कन्भिनियन्टको लागि जस्तो कि यो D3 कन्फिगरेसन लेख्दाखेरि हामी के गर्दिन्छौँ? एउटा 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 गर्दिन्छौँ के. यदि कसैले यसरी गर्न नि मिल्छ के, कसैले यसरी पनि गर्न मिल्छ के. एउटा एउटा र लास्टमा के त? एउटा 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 गर्न मिल्छ के. भेरी सिम्पल के. किनभने यो सबको इनर्जी के छ त? बराबर. यो सबैको इनर्जी के हो त? बराबर. सो आन्सर के होला? सी होला. आन्सर के होला भने? सी होला. आन्सर इज सी. कजनाको मिल्यो आन्सर सी? ल फेरि मनमा लागिरह होला. एउटा यस्तै एउटा अर्को क्वेसन दिनुस् न. मनमा लागिरह होला. म दिइरहेको छु एउटा क्वेसन है. ट्राई गर है. एउटा अर्को क्वेसन दिइरहेको छु, ट्राई गर. So right configuration हुनलाई हैन, it must be correct according to Pauli and it must be correct according to के त? Hunds. So एउटा अर्को क्वेसन ट्राई गर. Which is correct configuration? Which is correct configuration? Which is के त? Correct configuration. ल भन आन्सर के होला? सोचिएर के होला? मलाई भर्नु पर्यो नि त इलेक्ट्रोन. भन्न देऊ है मलाई. ल so ABCD, what is the right answer? Yes, your answer says जम्मैले मिलाछ है. सबैले मिलाछ के. भेरी गुड. थाहा छ यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ अल. यसको आन्सर के हुन्छ? अल. त्यसरी हेर त. सिंगल सिंगल सिंगल. यस दिस इज राइट. यहाँ र थाहा छ हामीले के अरे भर्दाखेरि स्पिन यो दिस इज नन एज यसलाई प्लस हाफ मानिरहेछौँ भने यसलाई हामी के मान्ने हो? माइनस हाफ मान्ने हो. सो ठिक छ के. माइनस हाफ माइनस हाफ माइनस हाफ. ओके फाइन. यहाँ र यहाँ चाहिँ हामीले के गर्नु पर्यो? दुईटा इलेक्ट्रोन भर्नु पर्यो. र दुईटा इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो? जुन ठाउँमा भर्न नि मिल्छ के. सो मैले एउटा चाहिँ यहाँ भरेको छु र मैले एउटा चाहिँ यहाँ भरेको छु. सो दिस इज अल्सो राइट. आन्सर के होला? डी अल. फेरि मनमा लागिरह होला. एउटा क्वेसन अर्को दिनुस्. ल म अर्को क्वेसन दिन्छु है. सो टेल मी व्हिच इज करेक्ट. ल ट्राई गर है. व्हिच अफ द फलोइङ कन्फिगरेसन इज करेक्ट? सो व्हिच अफ द फलोइङ कन्फिगरेसन इज करेक्ट भन्दाखेरि ध्यान दिनु है.
which of the following configuration is correct भन्दाखेरि it must be correct according to Hund and it must be correct according to के त Pauli. So which of the following configuration is correct? Which of the following configuration is के त correct? एकचोटि फेरि याद गरौँ त हुन्स रुलले के भनेको थियो इलेक्ट्रोन भर्दाखेरि के गर्ने हो सिंगल सिंगल भर्दै जाने हो र इलेक्ट्रोन भर्दाखेरि सिंगल सिंगल भर्ने हो र स्पिन के हुनु पर्यो सेम स्पिन हुनु पर्यो के र पलिले के भनेको थियो डब्बामा अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको दुईटा हो र त्यो दुईटै इलेक्ट्रोनको स्पिन के हुनु पर्यो अपोजिट हुनु पर्यो के यति हो कन्क्लुजन के सो ट्राई गरौँ which of the following configuration is correct? इसको आंसर के होला which of the following configuration is correct? अरे यार यो त भएन यार 132 जनाले चाहिँ हेरिरहेछ लाइक जम्मा 19 जनाको भइरहेछ यार मैले त प्लान गरेको थिएँ 132 जना मान्छे हेरिरहेछ भने कम से कम लाइक भनेको 150 जना हुनु पर्यो के अनि वो मैले चाहिँ अर्को दिनदेखि जिओसी को सो मैले चाहिँ प्लान गरेर चाहिँ जिओसी को भिडियो जुन SN1 SN2 E1 E2 यसरी लाइभबाटै चाहिँ गर्छु के सो यो 132 जो मान्छेहरु हेरिरहेछ यो भिडियो सबैले लाइक गरेन भने म अर्को क्वेशनै दिन्न के सो यो दिस विल बी द लास्ट क्वेशन पहिला लाइक त्यहाँ बढ्नु पर्यो जम्मा 19 जना कि कति जनाको लाइक देखिरहेको छु त्यहाँ सो 132 बाट 140 50 भएपछि बल्ल हामीले के गर्ने हो नयाँ क्वेशन गर्ने हो त यो सेसनलाई यही एन्ड गर्ने हो ल यसको आन्सर के होला यसको आन्सर गर यार यति भन्दाखेरि लाइक बढेन यार एक 140 लाइक छ रे 160 भइसक्यो ए मेरोमा चाहिँ उ भएको थियो पुरानो छ कि ल ठीक छ ल यसको आन्सर के होला यार सबैले मिलाइरहेछ आन्सर यार यस यसको आन्सर के होला थाहा छ सबैले आन्सर मिलाइरहेछ यसको आन्सर के होला बढी ल ठीक छ यसको आन्सर के होला डी होला यसको आन्सर के होला डी होला व्हाट इज द करेक्ट आन्सर इसका आन्सर के होला डी होला ऑल आर के त इनकरेक्ट हैन फर्स्ट चाहिँ किन इनकरेक्ट भयो भने त फर्स्ट क्वेशन फर्स्ट अप्सन किन इनकरेक्ट भयो त भन्दाखेरि यो जुन डब्बा चाहिँ नि डब्बा पलिले के भनेको थियो डब्बामा इलेक्ट्रोन कतिरा हुनु पर्यो दुईटा हुनु पर्यो यहाँ कतिरा छ तीनटा त बाँकी हेर्नै पर्दैन के दिस इज इनकरेक्ट यहाँ चेक गरौँ है र के रे इलेक्ट्रोन भर्दाखेरि सिंगल सिंगल भर्ने हो र स्पिन के हुनु पर्यो त भन्न ध्यान दिनुस् न स्पिन के हुनु पर्यो त भन्दाखेरि सेम स्पिन हुनु पर्यो यहाँ सेम स्पिन यहाँ के भइदियो त अपोजिट स्पिन सो दिस इज रङ अकॉर्डिंग टू हुन्स यहाँ चेक गर है के रे डब्बामा दुईटा इलेक्ट्रोन र के रे साइन के हुनु पर्यो अपोजिट हुनु पर्यो के सर यो ठीक छ यो पनि ठीक छ यो पनि ठीक छ यो पनि ठीक छ यहाँ गएर उल्टो भयो के सो सेम स्पिन वाला आयो के सो दिस इज रङ अकॉर्डिंग टू के त पॉली सो आन्सर के होला डी अब ल एउटा क्वेशन लेख है म मजाले ह्यान्डराइटिङ बनाएर लेखिदिन्छु ल लेख त एउटा लास्ट क्वेशन गर त सो दिस इज द लास्ट क्वेशन फर दिस सेक्सन त्यसपछि हामी अर्को सेक्सनतिर जाने हो which of the following option is incorrect which of the following option is incorrect about configuration ल
So which of the following option is correct according about configuration? कुन चाहिँ करेक्ट सरी इनकरेक्ट हो है? अघिसम्म हामीले करेक्ट गरिरहेका छौँ, अब चाहिँ हामीले के गरिरहेका छौँ? इनकरेक्ट. आन्सर के होला? इनकरेक्ट. कसैले लेखिरहेको छैन त? सबैले सी लेखिरहेको छ है. इनकरेक्ट. यस, यसको आन्सर के होला? सी नै होला कि. यसको आन्सर के हो? सी हो. हेर, सो 4 वटा इलेक्ट्रोन हामीले भर्नु पर्यो. सो के अरे सेमी स्पिन, सेमी स्पिन, सेमी स्पिन, सेमी स्पिन. ठिक छ के? सो यो राइट हो. यहाँ हेर, सेमी स्पिन, सेमी स्पिन. ठिक छ, यो पनि राइट हो. यहाँ हेर, यहाँ हेर, दुईटा अपोजिट स्पिन, दुईटा अपोजिट स्पिन, दुईटा अपोजिट स्पिन, दुईटा अपोजिट स्पिन, दुईटा अपोजिट. यो पनि राइट हो. यहाँ चेक गरौँ है. सेम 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 र यहाँ के भइदियो त? अपोजिट स्पिन भयो के. So this is wrong, and this is wrong according to the Hund's. So this is all about Hund's rule, and this is all about Pauli's exclusion principle को केही क्वेशन्सहरु. अब सुन, अब हाम्रो एक्जाममा कहिले काहीँ क्वेशन के सोध्छ भन्दाखेरि स्पिन मल्टिप्लिसिटीबाट क्याल्कुलेट गरेर के त स्पिन मल्टिप्लिसिटी एउटा क्वेशन दिइराछु है. स्पिन मल्टिप्लिसिटी कसरी क्याल्कुलेट गर्ने? स्पिन मल्टिप्लिसिटी फर्मुला थाहा छ? स्पिन मल्टिप्लिसिटी को फर्मुला थाहा छ? Do you know the formula of spin multiplicity? Topic लेखा spin multiplicity. यो चाहिँ नीटहरुमा सोध्छ यो क्वेशन. दरानमा पनि सोधिरा हुन्थ्यो पहिला. स्पिन मल्टिप्लिसिटी. सो यसको फर्मुला के रे? फर्मुला के हुन्छ है? ध्यान दिनुहोस् न. स्पिन मल्टिप्लिसिटी को फर्मुला के हुन्छ भन्दाखेरि 2s+1. स्पिन मल्टिप्लिसिटी को फर्मुला के हुन्छ? 2s+1. र s भनेको के हो थाहा छ? s भनेको टोटल स्पिन हो के. s भनेको के हो? s = टोटल स्पिन. s भनेको के हो? टोटल स्पिन. सो हामीले निकाल्नु पर्यो d3 को. ध्यान दिनुहोस् न है. d3 को हामीले के निकाल्नु पर्यो? स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो. सो पहिला हामी के गरौँ? कन्फिगरेसन गरौँ. d3 को हामी के गरौँ? कन्फिगरेसन गरौँ हैन. सेरा सिंगल सिंगल सिंगल. ठीक छ? सिंगल सिंगल सिंगल. सो यो एउटालाई हैन, यदि तिमीले यसलाई प्लस हाफ कन्सिडर गरिरा छौ भने अर्को पनि हामीले के गर्नु पर्यो? प्लस हाफ गर्नु पर्यो. अर्को पनि के गर्नु पर्यो? प्लस हाफ गर्नु पर्यो. यदि तिमीले यसलाई माइनस हाफ गरिरा छौ भने यहाँ पनि हामीले के गर्नु पर्यो? माइनस हाफ. र यहाँ पनि हामीले के गर्नु पर्यो? माइनस हाफ. सो निकाल्न ट्राई गरौँ. पहिला हामी के निकालौँ? टोटल स्पिन निकालौँ. टोटल स्पिन भनेको यो प्लस हाफ प्लस प्लस हाफ प्लस के त? प्लस हाफ. सो हाफ प्लस हाफ प्लस हाफ यसको कति हुने भयो? 3/2 हुने भयो के. 3/2. सो दिस इज टोटल स्पिन. दिस इज टोटल स्पिन. र यहाँ चाहिँ यो मोडुलस किन लेखेको भन्दाखेरि कोही कोहीले के गर्छ होला भन्दाखेरि हैन म प्लस हाफ के रे नमान्ने, म चाहिँ माइनस हाफ कन्सिडर गर्छु. ठीक छ, तिमीले माइनस हाफ कन्सिडर गर्यो भने माइनस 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 यहाँ के होला? -3/2 होला. र यहाँ भित्र हाल्यो भने रिजल्ट के आउने? पोजिटिभ नै आउने हो के. सो दिस इज द भ्यालु अफ स्पिन. टोटल स्पिन को भ्यालु भयो के. दिस इज द भ्यालु अफ के त? टोटल स्पिन. अब हामीले के निकाल्न खोजिरहेका छौँ? स्पिन मल्टिप्लिसिटी. एकदम इम्पोर्टेन्ट है. सो भ्यालु पुट गरेर 2 इन्टु के रे टोटल स्पिन भनेपछि 3/2 प्लस 1. सो 2 क्यान्सल, 2 क्यान्सल. सो 3 + 1 कति हुने भयो? 4 हुने भयो के. 3 + 1 कति हुने भयो? 4 हुने भयो. सो दिस इज द भ्यालु अफ के त? स्पिन मल्टिप्लिसिटी. ल एउटा क्वेशन दिन्छु, ट्राई गर त. यसको स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो हामीले है. स्पिन मल्टिप्लिसिटी इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट. सो एउटा ट्राई गर त. क्वेशन ट्राई गर. फाइन्ड द भ्यालु अफ spin multiplicity. Find the value of spin multiplicity of D6 configuration. Find the value of spin multiplicity of के त? D6 configuration. D6 configuration का हामीले के गर्नु पर्यो? spin multiplicity. Find the value of spin multiplicity of D6 configuration. र निकाल त. आन्सर कति होला? निकाल.
अब यहाँ के लेखिरहेको छु कमेन्टमा, स्टेबिलिटी अर्डर अफ 3 डिग्री कार्बोकेटाइन हो कि अर्ग्यानिक होइन यो? ल किङ खालले आन्सर 5 निकाल्यो। फाइन्ड द भ्यालु अफ स्पिन मल्टिप्लिसिटी अफ D6 के हो भने D6 कन्फिगरेसन। सो पहिला हामी के गरौँ, इलेक्ट्रोन भर्ने काम गरौँ है, इलेक्ट्रोन भर्ने काम गर्ने हो। ल D6 भरौँ है। सो पहिला सिंगल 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 सिंगल, ठीक छ। अब हामी बल्ल के गर्ने हो, पेयरिङ गर्ने हो। यसरी यहाँ हेर त, स्पिन मल्टिप्लिसिटी निकाल्दाखेरि यो प्लस हाफ माइनस हाफ पेयर्ड भयो भने यो चाहिँ काउन्ट हामी गर्दैनौँ। प्लस माइनस के यो के भयो त, 0 हुने भयो कि। अब यहाँ हेर, यहाँ हेर्दाखेरि यो प्लस हाफ प्लस हाफ प्लस हाफ प्लस हाफ हैन, प्लस हाफ कति हुने भयो त, प्लस हाफ प्लस हाफ प्लस हाफ प्लस हाफ। सो द आन्सर इज 2। अब हामी के गर्ने, भ्यालु पुट गर्ने हो। 2s + 1 2s + 1 हैन। सो के हुने भयो, 2 × 2 + 1 = 4 + 1 = के त 5। सो यसरी हामी के निकाल्छौँ, स्पिन मल्टिप्लिसिटी। यो हो तरिका, बुकहरुमा लेखेको हुन्छ के, जुन चाहिँ हामी गर्दैनौँ। सुन, की पोइन्ट, स्पिन मल्टिप्लिसिटी को की पोइन्ट, स्पिन मल्टिप्लिसिटी को की पोइन्ट ध्यान दिएर सुन है। के गर्ने थाहा छ, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन +1 गरिदिने हो कि, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन +1 गरिदिने हो। दिस इज द की पोइन्ट, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन +1 गरिदिने हो। त चेक गर त, अनपेयर्ड इलेक्ट्रोन कतिवटा, एउटा दुईटा तीनटा चारवटा। सो 4 + 1 के होला, 5 होला। यो सब यो दुनिया नाटक गर्नै पर्दैन के। दिस इज भेरी इम्पोर्टेन्ट की पोइन्ट, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन +1 गरिदिने हो। सो टेल मी फास्ट, D4 को लागि, D4 कन्फिगरेसन को लागि स्पिन मल्टिप्लिसिटी को भ्यालु कति होला, सिंगल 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 सिंगल, यस, चारवटा अनपेयर्ड इलेक्ट्रोन। सो 4 + 1 के होला, 5 होला। 4 + 1 के होला, 5 होला। टेल मी फास्ट, D3 कन्फिगरेसन को लागि स्पिन मल्टिप्लिसिटी को भ्यालु के होला, 3 + 1 के होला, 4 होला। टेल मी P4 कन्फिगरेसन को लागि, P4 कन्फिगरेसन को लागि स्पिन मल्टिप्लिसिटी को भ्यालु के होला। फेरि कोही के गर्छ, यस 4 + 1 5, नो। पी मा त 3टा डब्बा हुन्छ नि त, पी मा कतिवटा डब्बा हुन्छ, 3टा डब्बा। पहिला इलेक्ट्रोन भर्नु पर्यो नि त, एउटा दुईटा तीनटा चारवटा। सो P4 कन्फिगरेसन। अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ त, 2टा, 2 अनपेयर्ड इलेक्ट्रोन। सो 2 + 1 के हुने भयो, 3। यसरी हामी के निकाल्छौँ, स्पिन मल्टिप्लिसिटी। यो कुरा चाहिँ हामी कहाँ पढ्छौँ, अर्ग्यानिकमा पनि पढ्छौँ। ध्यान दिएर सुन है, यो चाहिँ कुरा हामी कहाँ पढ्छौँ, अर्ग्यानिकमा। कार्बिन पढ्ने बेलामा याद गर त, कार्बिन पढ्दाखेरि, कहाँ भन, कार्बिन पढ्दाखेरि C 2टा इलेक्ट्रोन HH, यो स्पेसिस को नाम के भन, कार्बिन। एन्ड दिस इज इलेक्ट्रोफाइल, यो इलेक्ट्रोफाइल हो, कार्बिन हो। सो कार्बिन 2 किसिमको हुन्छ, CH र डब्बा भयो हैन, CH 2टा डब्बा। यदि एउटै डब्बामा 2टा इलेक्ट्रोन छ भने यसलाई हामी के भन्छौँ, सिंगलेट। एउटा यहाँ अर्को यहाँ छ भने यसको हामी के भन्छौँ, ट्रिप्लेट। सो दिस इज नोन एज सिंगलेट कार्बिन, सिंगलेट। र यसलाई हामी के भन्छौँ, ट्रिप्लेट। ल भन, यहाँ चाहिँ व्हाट इज द स्पिन मल्टिप्लिसिटी, यहाँ चाहिँ स्पिन मल्टिप्लिसिटी को भ्यालु के होला, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन प्लस के गरिदिने हो, 1 गरिदिने हो। सो 1 + 1 2 हुने भयो, र 2 + 1 के हुने भयो, 3 हुने भयो के। त्यसरी हामी के निकाल्छौँ, स्पिन मल्टिप्लिसिटी को भ्यालु। त्यसरी हामी के निकाल्छौँ भन, स्पिन मल्टिप्लिसिटी को भ्यालु। र यहाँ त अनपेयर्ड इलेक्ट्रोन छैन, 0 + 1 = 1 होला, 0 + 1 = के होला, 1 होला। ल एउटा एकदम इम्पोर्टेन्ट यो क्वेशन चाहिँ इन्डियाको IIT मा आएको क्वेशन हो। सो ल हेरौँ हामी गर्न सकिरहेछौँ कि छैन। दिस इज द क्वेशन अफ IIT। ल ट्राई गरे क्वेशन, दिस इज द क्वेशन अफ IIT, क्वेशंस रिलेटेड टू स्पिन मल्टिप्लिसिटी।
value of spin multiplicity in first excited state के त फर्स्ट एक्साइटेड स्टेट अफ क्लोरिन यस सो हामीले के निकाल्नु पर्यो भन्दाखेरि स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो कसको भन्दा फर्स्ट एक्साइटेड स्टेट अफ कसको क्लोरिन सो हामीले पहिला के गर्नु पर्यो फर्स्ट एक्साइटेड स्टेट अफ क्लोरिनको के गर्नु पर्यो कन्फिगरेसन गर्नु पर्यो के ल ट्राई गर त आन्सर कति होला निकाल त ट्राई गर आन्सर कति होला है बोर्ड टल्कियो रे ब्लर आयो तिमीहरुको इन्टरनेट उ भयो होला तिमीहरु आफ्नो इन्टरनेट चेक गर है सो क्वेशन के भन्दाखेरि भ्यालु अफ फाइन्ड आउट द भ्यालु अफ स्पिन मल्टिप्लिसिटी हैन इन फर्स्ट एक्साइटेड स्टेट अफ के त क्लोरिन को फर्स्ट एक्साइटेड स्टेट को केसेसमा हामीले के गर्नु पर्यो स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो सो पहिला हामीले के गर्नु पर्यो कन्फिगरेसन गर्नु पर्यो के निकाल्न सबैको धेरैले आन्सर 3 लेखिरा छौ फर्स्ट एक्साइटेड स्टेट है सो पहिला हामीले के गर्नु पर्यो फर्स्ट एक्साइटेड स्टेट को कन्फिगरेसन गर्नु पर्यो के 3 4 3 4 3 4 चेक गरौँ है सर सो क्लोरिन भनेको C17 क्लोरिन भनेको त C17 सो पहिला हामी के गरौँ क्लोरिनको नर्मल कन्फिगरेसन गरौँ क्लोरिनको के गर्नु नर्मल नियन 3s2 3p5 भन्नाले के होला दिस इज S र p मा चाहिँ 5 वटा इलेक्ट्रोन सो एउटा दुईटा तीनटा चारवटा पाँचवटा र d के छ त खाली थर्ड सेलमा के हुन्छ के थर्ड अर्बिटमा के हुन्छ डी सबसेल पनि हुन्छ के ल हामीले यो त भयो क्लोरिनको नर्मल तर हामीले के गर्नु पर्यो फर्स्ट एक्साइटेड स्टेट गर्नु पर्यो के सो हामीले लास्ट इलेक्ट्रोनलाई हामीले हटाउनु पर्छ के चाहिँ यो इलेक्ट्रोनलाई हामीले के गर्ने एक्साइट गराउने यो इलेक्ट्रोनलाई र यो इलेक्ट्रोनलाई एक्साइट गरेर कहाँ पुर्याउने हो त यो डब्बामा पुर्याउने हो कि सो यो डब्बामा पुर्यायो भने के होला हेर त ल सिचुएसन हेरेर यसलाई मैले हटाएर मैले यहाँ हाल्दिएँ So this is the electronic configuration of first excited state of the chlorine. This is the electronic configuration of first excited state of the chlorine. अब हामीले के निकाल्नु पर्यो स्पिन मल्टिप्लिसिटी फर्मुला के हो टोटल नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन प्लस 1 गर्दिने हो के सो चेक गर त नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ तीनटा एउटा दुईटा तीनटा सो तीनटा अनपेयर्ड इलेक्ट्रोन भनेपछि के होला 3 + 1 के होला 4 होला So 4 is the right answer. 4 is the right answer. 4 के हो भने राइट आन्सर हो है 4 is the right answer ल सो यो पनि सक्यो हाम्रो स्पिन मल्टिप्लिसिटी टेल मी फर्मुला के हो 2s + 1 is the formula के हो फर्मुला भने स्पिन मल्टिप्लिसिटी को फर्मुला के हो 2s + 1 र यो s भनेको के हो s भनेको टोटल नम्बर अफ स्पिन हो के s भनेको के हो टोटल नम्बर अफ स्पिन हामी यसरी फर्मुला युज गर्दैनौं हामी के गर्दिने हो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन प्लस 1 गर्दिने हो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन प्लस 1 गर्दिने सो दिस इज अल अबाउट पॉलीज एन्ड दिस इज अल अबाउट हुन्स रुल एन्ड दिस इज अल अबाउट स्पिन मल्टिप्लिसिटी अब म लास्ट आर्टिकल लिँदै छु इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने र म पेरियोडिक टेबलको सबैको कन्फिगरेसन गरिदिन्छु कि जुनसुकै एटमको के So now we are going to do the electronic configuration of any atom of periodic table. के एक्सेप्सन्स पनि हुन्छ है त्यो हामीले बुझ्नु पर्छ है सो इलेक्ट्रोनिक कन्फिगरेसन तिमीले चाहिँ +2 मा पढ्दाखेरि n रुल भनेर अफ बाउ प्रिन्सिपल पढ्यो होला त्यही प्रिन्सिपलको बेसिसमा हामी गर्न गइरहेछौं तर म एउटा सिक्वेन्स बनाएको छु कि याद कसरी गर्ने के सो ध्यान दिनु है इलेक्ट्रोनिक कन्फिगरेसन याद कसरी गर्ने ध्यान दिनु ल हेर s sp sp यो चाहिँ याद हुनुपर्छ हामीलाई s sp sp sdp sdp फेरि सुन है s sp sp sdp sdp त्यसपछि के त sfdp
एसएफडीपी फेरि सुन म चाहिँ मेटिदिन्छु यसलाई के गर्दिनँ मैले मेटिदिने हो ल फेरि सुन है सो हामीले के गर्न खोजिरहेछौँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न खोजिरहेछौँ सही कसरी गर्ने हेर एस एसपी एसपी एस एसपी एसपी एसडीपी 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 एसएफडीपी एसएफडीपी यो चाहिँ हामीलाई याद हुनुपर्छ के एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी ल म 30 सेकेन्डको टाइम दिइरहेको छु यो सिक्वेन्सलाई हामीले याद गर्नु पर्यो है र यो चाहिँ ब्लक यसरी बनाउने एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी यो फर्स्ट हो यो सेकेन्ड हो यो थर्ड हो यो फोर्थ हो यो 5 हो यो 6 हो र यो 7 हो ल भने कसरी याद गर्ने हो एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी ल 30 सेकेन्डको टाइम दिइरहेको छु यो याद गर है अघिको अर्बिटलमा डी डी भएन भने एक्साइटेसन हुँदैन नि त पूजा एक्साइटेसन हुँदैन के एक्साइटेसन हुनलाई के हुनु पर्यो खाली हुनु पर्यो नि त त्यहाँ हो सो यो हामीलाई याद हुनु पर्यो के फेरि भन के याद हुनु पर्यो भन एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी सो यो भनेको फर्स्ट हो 1 यो 2 यो 3 यो 4 यो 5 यो 6 यो 7 र हामी एउटा सानो कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि ध्यान दिए सुन है हामीले याद गर्नुपर्ने भनेको एनएस एनपी एस र पी को भ्यालु एउटै हुन्छ कि एनएस एनपी डी लेख्दाखेरि के गर्नु पर्यो n-1 डी गर्नु पर्यो डी लेख्दाखेरि n-1 डी गर्नु पर्यो र एफ लेख्दाखेरि के गर्नु पर्यो n-2 एफ गर्नु पर्यो फेरि सुन है एनएस एनपी n-1 डी र n-2 के त एफ गर्नु पर्यो के सो एकचोटि हामी के गरौँ भन्दाखेरि यसमा इलेक्ट्रोन के अरे यो नम्बर भर्न ट्राई गरौँ त यहाँ चाहिँ 1 दिस इज 1 यो के त 1 यो के भने 2 हो सो यहाँ के गर्ने हो एस र पी भनेको ठ्याक्क बराबर हुन्छ के सो यो 2 हो नि त 2s 2p 2s 2p र यो 3 हो 3s 3p 3s 3p यो 4 हो सो 4 को लागि के गर्ने हो 4s 4p 4s 4p र डी लेख्दाखेरि डी भनेको n-1 डी हो के सो 4 बाट हामीले एउटा घटाउनु पर्यो के सो यहाँ के होला 3d होला 3d होला त्यस्तै 5 s र p के हुन्छ बराबर सो 5s 5p 5s 5p र यहाँ d लेख्दाखेरि 8 हामीले घटाउनु पर्यो के सो यहाँ के होला 4d होला यहाँ यो 6 यो के होला 6s होला 6p होला f लेख्दाखेरि के गर्नु पर्यो n-2 गर्नु पर्यो के n-2 f लेख्नु पर्यो सो यहाँ के होला 4f होला र d लेख्दाखेरि n-1 गर्नु पर्यो सो यहाँ के होला 5f होला सरी 5d होला र 7 मा के होला यहाँ 7s होला 7p होला 7s होला 7p होला र f लेख्दाखेरि -2 गर्नु पर्यो के सो यहाँ के होला 5f होला 5f होला र यहाँ के होला भन 6d होला टेल मी यदि हाम्रो एक्जाममा कसैले क्वेशन सोध्यो के हैन 4f र 5d मा 4f र 5d मा के एनर्जी कसको बढी 5d को बढी यो जुन मैले लेखेको छु नि दिस इज रिटेन अकॉर्डिंग टु एनर्जी के बेसिसमा लेखेको के यो भन्दा यसको बढी एनर्जी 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 केही बुझ्या छैन होला एकचोटि फेरि हेरौँ एउटा सानो कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ बुझ्नु पर्यो के एनएसएनपी वाला बुझ्नु पर्यो यदि यो बुझिरहेको छैन भने म के गर्न सक्दैन है यो चाहिँ हामीले बुझ्नु पर्छ के सो एनएसएनपी हुन्छ n-1 d हुन्छ र n-2 के हुन्छ f हुन्छ के सो ल एकचोटि सिक्वेन्स याद गरौँ s sp sp s sp sp sdp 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 s sp sp sdp sdp sfdp sfdp सो ल यो के थाहा छ यो 1 हो यो के भने 2 हो यो के हो 3 हो यो के हो 4 हो यो के हो 5 हो यो के हो 6 हो यो के हो 7 हो s sp sp sdp sdp sfdp
एसएफडीपी। सो यो के हो भने 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, 6 हो, 7। अब हामी के गरौँ, के अरे लेख्न ट्राई गरौँ, सबसेल लेख्न ट्राई गरौँ। यो के होला 1s, यो के होला s र p भनेको बराबर हुन्छ है 2s 2p, 3s 3p, 3s 3p। त्यसपछि यो के होला 4s 3d, किन d लेख्दाखेरि हामीले 1 घटाउनु पर्छ है। यहाँ के होला 4p, यहाँ के होला 5s 5p, तर d लेख्दाखेरि हामीले 1 घटाउनु पर्यो, सो के होला 4d होला। यहाँ चाहिँ 6s 6p, ठीक छ 6s 6p हैन। त्यसपछि यहाँ के होला 4 र यहाँ के होला 5, यहाँ के होला 7s 7p। f लेख्दाखेरि हामीले 2 घटाउनु पर्यो के, सो यहाँ के होला 5 होला, र d लेख्दाखेरि हामीले चाहिँ 1 घटाउनु पर्यो, यहाँ के होला 6 होला। ठीक छ, यसमा केही एक्सेप्सन पनि छन् के, 10 12 12 13 वटा एक्सेप्सन छन्। डी ब्लकमा चाहिँ एकदम बढी एक्सेप्सन छ के। डी ब्लकमा तिमीहरु चाहिँ के गर्नु 4D सिरिज र 5D सिरिज याद गर्नु एकदम इम्पोर्टेन्ट छ है। 3D त सबैलाई याद होला। 3D भनेको स्क्यान्डियम, टाइटेनियम, भेनेडियम, क्रोमियम, म्याङ्गनिज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक। त्यस्तै हामीले याद गर्नुपर्छ 4D याद हुनु पर्यो र 5D याद हुनु पर्यो। सो एउटा ट्राई गरौँ है। सो यो कन्फिगरेसनबाट एउटा कुरा के बुझ्छ भन्दाखेरि यो जुन फर्स्ट डी आउँछ नि, फर्स्ट डी कहाँ छ, यहाँ छ। सो फर्स्ट डी भनेको 30 हो के, 30। फर्स्ट डी भनेको 30 हो र फर्स्ट एफ भनेको के हो, फर्स्ट एफ भनेको कहाँ, यहाँ आइरहेछ। फर्स्ट एफ भनेको 70 हो के। फर्स्ट डी भनेको 30 हो र फर्स्ट एफ भनेको के हो 70 हो के। र एस मा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको 2टा हो। पी मा म्याक्सिमम भनेको 6 वटा हो। डी मा म्याक्सिमम भनेको 10 वटा हो र एफ मा म्याक्सिमम भनेको कति हो 14 वटा हो के। फेरि सुन है, एस मा 2टा, पी मा 6 वटा, डी मा 10 वटा, एफ मा 40। यो भनेको म्याक्सिमम इलेक्ट्रोन हो है, म्याक्सिमम इलेक्ट्रोन। सो एउटा म कन्फिगरेसन दिइरहेको छु, ट्राई गर तिमीहरू यही फर्मुलाबाट राख्न ट्राई गर त। सो हामी के को निकालौँ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन हामी निकालौँ ल। ट्राई गर त हामी निकाल्न ट्राई गरौँ कसको भन्दाखेरि थ्यालियम। धेरैलाई त थ्यालियमको स्पेलिङ पनि थाहा हुँदैन है, स्पेलिङ सिम्बल दुइटै गाह्रो लाग्छ के। थ्यालियमको सिम्बल हुन्छ TL, एटमिक नम्बर कति हुन्छ 81 है। र ट्राई गर त। सो हामी याद कसरी गर्ने हो, ध्यान सुन है। फर्स्ट डी आउने भनेको 30 मा हो र फर्स्ट एफ आउने भनेको कतिमा हो 70 मा हो के। सो हामी के गर्नु पर्यो, फर्स्ट एफ भन्दा पछिसम्म जानु पर्यो है। चल एस एसपी एसपी एसडीपी एसडीपी, ठीक छ। एसएफ भनेको 70 भइसक्यो, एसएफडीपी र पछिको एसएफडीपी लेखिराख्नु परेन कि, किनभने हाम्रो 81 छ नि त। सो फर्स्ट डी आउने भनेको 30 मा हो र फर्स्ट एफ आउने भनेको कतिमा हो 81 मा हो, 70 मा हो। सो ल 81 हामी भर्न ट्राई गरौँ। सो इट्स भेरी सिम्पल। अलिकति टाइम लाग्छ होला हैन, तर आन्सर चाहिँ आइहाल्छ के, राइट आउँछ के। सो यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो र यो के हो भने 6 हो। सो ट्राई गर। यो के होला 1s 2s 2p, यो के होला 3s 3p, 3s 3p र यो के होला भने 4s 3d 4p। अब अलि फास्ट भइरा होला है। यो के होला 5s 4d 5p, यो के होला भने 6s, यहाँ के होला 4f, किनभने f लेख्दाखेरि 2 घटाउनु पर्छ के। यहाँ के होला 5 र यहाँ के होला 6 होला। सो यहाँसम्म हाम्रो के हुन्छ 70 हुन्छ के। फर्स्ट एफ भनेको 70 ल, इलेक्ट्रोन भर्दै एउटा 2टा 6 वटा, 2टा 6 वटा, 2टा 10 वटा 6 वटा, 2टा 10 वटा 6 वटा, यहाँ 2टा, यहाँ 14 वटा, 14 एफ मा 14 वटा हैन। सो 70 भयो है, 70 गयो, 81 छ है। सो यहाँ के होला 5d 10 होला र 6p 1 होला, 5d 10 होला, 5d 10 होला र 6p 1 होला। दिस इज द कन्फिगरेसन अफ कसको त थ्यालियम। ल त्यस्तै ट्राई गर त, त्यस्तै ट्राई गर जेननको। जेननको कति हुन्छ 54 हुन्छ। ल ट्राई गर त, जेनन कति हुन्छ 54। फेरि ध्यान दिएर सुन है, अघि जुन मैले क्लोरिन लेखेको थिएँ नि, क्लोरिन, सो तिमीले के गरेको थियो आर्गन लेखेको थियो यसरी हैन। यसरी नोबेल ग्यासेसलाई यसरी ब्र्याकेटमा हाल्न मिल्छ है। अब भोलि गएर तिमीलाई नोबेल ग्यासेस सोध्यो भने यस आन्सर ब्र्याकेट, यसरी गर्न मिल्दैन।
हामीले के गर्नु पर्यो पुरै कन्फिगरेसन गर्नु पर्यो कि यो 54 भनिरहेको छ। सो 54 भनिरहेको छ भने हामी कहाँसम्म पुग्नुपर्छ भन्दाखेरि यहाँ यो पुरै चाहिँ पुगिराख्नु पर्दैन होला, यहीँसम्ममा पुग्छ होला चाहिँ ट्राई गर है। सो दिस इज जेनन, जेननको ट्राई गर। यहाँ काउन्ट गरेर कति 8 10 भयो होइन, यहाँसम्म डीसम्म कति हुन्छ 30 हुन्छ है, डीसम्म के हुन्छ 30 हुन्छ है। सो यहाँ काउन्ट गर 36 38 48 48 र 48 र 6 54। यस, यो यता हामी लेखिराख्नै परेन के। सो यहाँसम्म हो कि यहाँसम्म। अब हामीले निकाल्नु पर्यो सिजिएम, सीएस, सिजिएम। सिजिएम भनेको ठ्याक्क जेएनएन पछि यतातिर अल्कली मेटल हो क्या। सो 54 पछि 55 हुन्छ कि यो। पछि म सिकाउँछु कसरी एटोमिक नम्बर थाहा पाउने कि कुन एलिमेन्ट कति हुन्छ। सो 55 निकाल्नु पर्यो। अब केटाइन त्यसो बाँकी छ अहिले। लास्टमा के गरिदिनु 6s1 गरिदिने हो कि के गरिदिने भने 6s1 गरिदिने, यहाँ चाहिँ 1 हालिदिने। ध्यान दिनुहोस् न, यो त मैले सिकाएको, यसमा चाहिँ धेरै एक्सेप्सनहरू छ कि। अब चाहिँ हामीले सिक्नुपर्ने भनेको केटाइनको बाँकी छ, हामीले सिक्नुपर्ने भनेको एनाइनको बाँकी छ, र हामीले सिक्नुपर्ने भनेको एक्सेप्सन बाँकी छ। जस्तो कि यो तरिकाबाट क्रोमियम निकाल्न मिल्दैन, यो तरिकाबाट कपर निकाल्न मिल्दैन, यो तरिकाबाट प्यालेडियम निकाल्न मिल्दैन, यो तरिकाबाट धेरै डी ब्लक एलिमेन्टहरू निकाल्न मिल्दैन के। र त्यसको लागि तिमीहरू के गर भन्दाखेरि आज घरमा गएर 4D सिरिज र 5D सिरिज यो याद गर के। 4D सिरिज र 5D सिरिज हामीले के गर्नु पर्यो याद गर्नु पर्यो। के लेखिरहेछ 4D सिरिज र 5D सिरिज हामीले के गर्नु पर्यो त भन्दाखेरि डेली लाइभ गर्नु पर्यो, भ्युज पनि बढ्छ ल। सो हामीले चाहिँ के गर्नु पर्यो ध्यान दिनुहोस् न, के अरे अब हाम्रो चाहिँ बाँकी भनेको एक्सेप्सन, केटाइन, एनाइनको बाँकी छ कि। र त्यसपछि चाहिँ एक्साइटेड स्टेटमा कसरी निकाल्ने त्यो चाहिँ हामी के गरौँला नेक्स्ट क्लासेसमा गरौँला है। त्यो चाहिँ हामी के गरौँला त भन्दाखेरि नेक्स्ट क्लासेसमा गरौँला। ल एकचोटि हामी के गरौँ भन्दाखेरि ध्यान दिनुहोस् न है, अहिलेसम्म गरेको कुरोलाई एकचोटि सर र हामी के गरौँ रिभिजन गरौँ है, सर र लास्टमा रिभिजन गरौँ। सो यो कन्फिगरेसन निकाल्दाखेरि ध्यान दिनुहोस् न है। सो कन्फिगरेसन निकाल्दाखेरि इट्स भेरी सिम्पल। यो कन्फिगरेसन निकाल्दाखेरि हामी कसरी निकाल्ने भन्दाखेरि सानो फर्मुला छ। फर्मुला के भन एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी यसरी याद गर्ने हो। र यो सिक्वेन्स हामीलाई याद हुनु पर्यो। एनएस के अरे एनएस एनपी एनएस एनपी n-1 डी हुन्छ र n-2 के हुन्छ एफ हुन्छ के। सो एस आज घरमा गएर 10-12 चोटि यो लेख है। एस एसपी एसपी एसडीपी एसडीपी एसएफडीपी एसएफडीपी। यहाँबाट के हुन्छ भन्दाखेरि पिरियोडिक टेबलको सबै एलिमेन्टको निकाल्न मिल्छ कि। यो के हो भने फर्स्ट हो, यो के हो भने सेकेन्ड हो, यो के हो भने थर्ड हो, यो के हो भने फोर्थ हो, यो के हो भने 5 हो, यो के हो भने 6 हो, यो के हो भने 7 हो। र त्यसपछि हामीले के गर्यौं हुन्स रुल अफ म्याक्सिमम स्पिन मल्टिप्लिसिटी गर्यौं। त्यसपछि हामीले पलिज एक्सक्लुजन प्रिन्सिपल गर्यौं। ल भने स्पिन मल्टिप्लिसिटी कसरी निकाल्ने, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन +1 गरिदिने हो कि। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन र +1 गरिदिने हो। पलिले के भनेको थियो यो जुन छ नि अर्बिटल अर्बिटल अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न भनेको दुईटा हो र दुईटाको स्पिन के हुनुपर्छ अपोजिट हुनुपर्छ के। र हुन्सले के भनेको थियो इलेक्ट्रोन भर्दाखेरि सिंगल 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 भर्ने हो र बल्ल हामी के गर्ने पेयरिङ गर्ने हो। र सिंगल सिंगल भर्दाखेरि के अरे स्पिन के हुनु पर्यो सेम स्पिनको हुनु पर्यो के। सो हामीले यति कुरो गर्यौं। आजलाई हामी यो सेसनलाई चाहिँ यही एन्ड गर्छौं र नेक्स्ट क्लासेस यही विकमा म लिएर के गरिदिन्छु भन्दाखेरि बाँकी सब